स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि। नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। यसै क्रममा यहाँहरूलाई आज एकदम फरक विषयको चाहिँ जानकारी राख्न जाँदैछु। भिडियोलाई चाहिँ कम्प्रेस कसरी गर्ने अर्थात् भिडियोको साइज कसरी घटाउने भन्ने जानकारी यहाँसम्म चाहिँ राख्न जाँदैछु। भिडियोको साइज भन्न साथै हामीले दुई तरिकाबाट चाहिँ भिडियोको साइज रिड्युस कम्प्रेस गर्न सक्दछौँ। फर्स्टमा यहाँहरूले आफ्नो पीसी मार्फत पनि गर्न सक्नुहुन्छ र अहिले आएर यहाँहरूले चाहिँ आफ्नो एन्ड्रोइड मोबाइलबाट पनि भिडियोको साइज रिड्युस गर्न सक्नुहुन्छ। आजभोलि सबै मोबाइलहरू स्मार्ट मोबाइल फोन भएका छन् र स्मार्ट मोबाइल फोनमा विभिन्न किसिमका एप्सहरू पाउँदछन् र जसका कारण यहाँहरूले चाहिँ आफ्नो मोबाइलमा भएको भिडियोहरू खिचेको भिडियोहरूलाई सजिलै कम्प्रेस गर्न सक्नुहुन्छ। यदि यहाँहरू चाहिँ मुभी लभर हुनुहुन्छ, मुभी कलेक्सन गर्नुहुन्छ र यदि यहाँहरू नयाँ युट्युबर पनि हुनुहुन्छ भने यो भिडियो एकदम युजफुल हुनेछ। किनकि यहाँहरूले खिचेको सुट गरेको भिडियोहरू चाहिँ युट्युबमा अपलोड गर्नलाई चाहिँ ठुलो साइज भयो भने टाइम धेरै लिन्छ, टाइम कन्ज्युम खान्छ। आजको यो एप्स लगाएर यहाँहरूले चाहिँ आफ्नो टाइमलाई सेभ गर्न सक्नुहुन्छ, आफ्नो समयलाई बचत गर्न सक्नुहुन्छ। हो, आज म यहाँहरूलाई चाहिँ आफ्नो मोबाइल फोनबाट आफूले खिचेको सुट गरेको भिडियो चाहिँ कसरी रिड्युस गर्ने, कम्प्रेस कसरी गर्ने भन्ने जानकारी दिन जाँदैछु। नेक्स्ट एपिसोड नयाँ भिडियोमा चाहिँ म यहाँहरूलाई चाहिँ आफ्नो पीसीबाट पनि कसरी चाहिँ हामीले कम्प्रेस गर्न सक्छौँ भन्ने जानकारी राख्न जाँदैछु। मोबाइलमा भएको भिडियोलाई चाहिँ रिड्युस गर्ने, भिडियोको साइज कम्प्रेस कसरी गर्ने भन्ने जानकारीको लागि चाहिँ यहाँहरूले फर्स्टमा चाहिँ आफ्नो प्ले स्टोर ओपन गर्नुहोला र प्ले स्टोरको सर्च बारमा गएर भिडियो कम्प्रेस भन्ने चाहिँ डाउनलोड गर्नुहोला। यसको आइकन यही छ, यहाँले हेर्न सक्नुहुन्छ। यो आइकनदेखि पछि यसलाई डाउनलोड गरेर आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। यो चाहिँ 1 मिलियनले चाहिँ यसलाई चाहिँ इन्स्टल गरेका छन् भने यसको रेटिङ पोइन्ट छ 4.3 र मैले चाहिँ यसलाई इन्स्टल गरिसकेको छु र म यहाँबाट डाइरेक्ट ओपन गर्दैछु। यहाँहरूले पनि इन्स्टल गरी ओपन गर्नुहोला। ओपन गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ फर्स्टमा यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ यहाँहरूको मोबाइलमा भएको भिडियो कुन कुन ठाउँमा छ, कति छ भनेर सिधै यहाँबाट देखाउँदैछ र म चाहिँ यहाँबाट एउटा कुनै पनि भिडियो छानेर गर्दैछु। यो मेरो इन्ट्रो भिडियो, यो चाहिँ 3.5 MB को रहेछ। म यसलाई चाहिँ सेलेक्ट गर्छु। यहाँ माथि हेर्न सक्नुहुन्छ भिडियो कम्प्रेस भिडियो भन्ने छ, कट भन्ने छ, रोटेसन भन्ने छ, फरवर्ड भन्ने छ, होइन, सेयर गर्ने पनि छ। म यसलाई चाहिँ भिडियो कम्प्रेसमा जाँदैछु। भिडियो कम्प्रेसमा गइसके पछाडि यहाँहरूले चाहिँ साइज हेर्न सक्नुहुन्छ। माथि चाहिँ हाई क्वालिटी छ, लो क्वालिटी छ, कस्टममा छ। कस्टममा चाहिँ यहाँहरूले आफूले चाहेको साइजमा चाहिँ कम्प्रेस गर्न सक्नुहुन्छ। यहाँ चाहिँ म हाई क्वालिटीमा जाँदैछु। हाई क्वालिटीमा मेरो 3.5 MB को थियो भने म सेकेन्डमा जाँदैछु। यहाँहरूले चाहिँ आफूले चाहेको क्वालिटी चाहिँ यहाँबाट छानेर चाहिँ भिडियोलाई रिड्युस कम्प्रेस गर्न सक्नुहुन्छ। म चाहिँ 90% मा गर्दैछु। 90% यसरी छानिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यो एकदम सिम्पल छ, सजिलो तरिकाले यसलाई चाहिँ कम्प्रेस भइरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँहरूले सिधै एकदम सजिलो तरिकाले कम्प्रेस भइरहेको छ। कुनै किसिमको ठुलो फङ्सन पनि छैन यसमा युज गर्नलाई गाह्रो, जो कोहीले पनि सजिलैसँग गर्न सक्दछ। यसरी कम्प्रेस हुँदैछ। कम्प्रेस भए पछाडि यहाँको भिडियो चाहिँ ग्यालरीमा गएर चाहिँ बस्दछ। यहाँहरूले पनि आफ्नो मोबाइलमा भएको भिडियोलाई चाहिँ कम्प्रेस गरेर कहीँ पनि पोस्ट गर्न सक्नुहुन्छ जसको साइज सानो हुन्छ। र यहाँहरूको मुभी कलेक्सन गर्ने एउटा सोच छ भने मुभी कलेक्सन पनि गरेर राख्न सक्नुहुन्छ। आफ्नो भिडियोको साइजलाई रिड्युस गरेर आफ्नो हार्ड डिस्कलाई बचत गर्न सक्नुहुन्छ, स्पेस बचत गर्न सक्नुहुन्छ। यसरी हाम्रो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यदि यहाँहरू चाहिँ हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ र यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यहाँहरूलाई चाहिँ यस्तै भिडियो हेर्नु मन लाग्छ भने चाहिँ तल रातो अक्षरमा सब्स्क्राइब लेखेको बटनलाई सब्स्क्राइब गरिदिनु र साथमा रहेको घन्टीलाई पनि दबाइदिनु, जसका कारणले यहाँहरूले चाहिँ अपलोड हुने बित्तिकै चाहिँ नोटिफिकेसन पाउनुहुनेछ।